नमस्कार स्पोर्ट्स टक कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ म राजु सिलवाल हामीले हाम्रो कार्यक्रममा खेल क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई आमन्त्रण गर्दै आइरहेका छौँ यसै क्रममा हामीले खेलकुद तथा साहसिक खेलकुदका व्यक्तिहरूलाई आमन्त्रण गर्ने गरेका छौँ यसै सिलसिलामा आज हामीले खेल क्षेत्रमा म्याराथन धावकका रूपमा स्थापित भई अहिले आरोहीका रूपमा विश्वका उच्च हिमालहरूको आरोहण गर्दै आउनुभएका सञ्जय पण्डितलाई आफ्नो अतिथिका रूपमा आमन्त्रण गरेका छौँ कार्यक्रममा तपाईँलाई स्वागत छ थ्याङ्क यू धन्यवाद सर्वप्रथम म सञ्जय पण्डितको परिचय यहाँहरूलाई गराउँदैछु सञ्जय पण्डितले हालै अन्टार्कटिकाको उच्च हिमाल बिन्सोन मासिवको सफल आरोहण गर्नुभएर फर्काउनु भएको छ उक्त हिमाल चार हजार आठ सय छयानब्बे मिटर अगको छ तर तापनि त्यहाँ पुग्न कठिन छ र त्यहीको माउन्ट रजम्यान नामक अर्को हिमालको पनि उहाँले सफल आरोहण गर्नुभएको थियो उहाँले अफ्रिकाको सर्व हिमाल सर्वोच्च हिमाल किलोमेन्जोरो तथा अस्ट्रेलियाको सर्वोच्च शिखर कोजिएसको उल्टो हिँडेर आरोहण गरेर कीर्तिमान बनाउनु भएको थियो भने उहाँले अहिलेसम्म विश्वका एघारवटा हिमालको सफल आरोहण गरिसक्नु भएको छ उहाँले नेपालको सर्वोच्च शिखर जुन विश्वकै सर्वोच्च शिखरमा पर्दछ सगरमाथा साथै आठौँ ठुलो हिमाल मनास्लोको पनि सफल आरोहण गरिसक्नु भएको छ उहाँले युरोप अमेरिका जापान लगायतका मुलुकको सर्वोच्च हिमालको पनि सफल आरोहण गरिसक्नु भएको छ म आफ्नो प्रश्नको सुरुवात गर्दैछु तपाईँको अन्टार्टिका यात्राको बारेमा यो अन्टार्टिकाको यात्राका बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न यो अन्टार्टिकाको हिमालको सर्वोच्च शिखर हो यो अत्यन्त चिसो माउन्टेन हो बिल्सोड माउन्टेन हजुर एकदम कोल्डेस्ट माउन्टेन हो संसारमै एकदम चिसोको यो एउटा के रूपले चिनिने माउन्टेन हो सगरमाथामा भन्दा पनि धेरै चिसो हुन्छ त्यहाँ र विन्डी एकदमै हावा लाग्ने माउन्टेन हो सगरमाथामा त के लाग्छ र अब त्यहाँ त्यति ठुलो हावा लाग्छ र चाहिँ छिनछिनमै त्यो टेन्टहरू उडाइदिने पनि त्यहाँ हुन्छ पहिला मलाई जानकारी गराइदिनुहोस् त अन्टार्क्टिका कसरी पुग्न सकिन्छ त्यहाँको यात्राको बारेमा बताइदिनुहोस् न अन्टार्क्टिका पर्टिकुलरली हामी नेपालबाट चाहिँ के के भने हामी नेपालबाट कतार जाने कतारबाट चाहिँ चिली चिली हो त्यहाँको मुभमेन्ट ट्रान्जिट पोइन्ट भनेको चिली हुँदै चाहिँ एन्टार्टिका कति लाख नर्मल्ली चिली जो पनि पुग्न सक्दछ हामी एक दुई लाखमै चिली पुग्न सक्छौँ तर चिलीदेखि उताको सबैभन्दा एकदमै गाह्रो बाटो नर्मल्ली चाहिँ एन्टार्टिकाको सर्वोच्च शिखर चढ्नको लागि साठीदेखि सत्तरी लाखको आवश्यकता पर्छ यदि पर्सनल गाइड लियो भने त धेरै एकदमै धेरै महँगो पर्छ एक करोडको हाराहारीमा पर्छ हामी तिनजना थियौँ तिनजना एक एकजना गाइड हुनुहुन्थ्यो त्यस कारणले गर्दा चिपेस्ट भयो नर्मल्ली त्यहाँ पाँचजनाको एउटा गाइड हुन्छ र अलिकति के सस्तो पर्छ कस्तो भयो तपाईँको यात्रा तपाईँको आरोहणको त्यहाँको अभियान कस्तो भयो त्यसको बारेमा जानकारी गराइदिनुहोस् न होइन यस्तो भयो कस्तो भयो भने एन्टार्टिका छोड्नु भनेको एकदम गाह्रो हो एउटा प्राविधिक हिसाबमा पनि एकदमै गाह्रो र इकोनोमिकल्ली पनि धेरै गाह्रो थियो त्यो पोइन्ट कारण मलाई होइन इकोनोमिकल्ली एकदम गाह्रो किन एन्टार्टिका संसारको छुट्टै पर्वत हो होइन त्यहाँ अहिलेसम्म कुनै पनि माधवको त्यहाँ चा बस्ती छैन तर त्यो एन्टार्टिका भनेको अस्ट्रेलियाभन्दा पनि के ठुलो पर्व एउटै महादेश हो धेरै ठुलो विशाल महादेश हो त्यस कारणले गर्दा त्यहाँ पर्टिकुलरली चाहिँ इकोनोमिकल्ली नै सबैभन्दा चाहिँ हवाई फेयरले एकदमै महँगो हुन्छ हवाई फेयर एकदमै महँगो हो त्यहाँ कति कतिपय चिलीबाट नर्मल्ली तिस पैँतिस लाख रुपियाँ जति त नेपाली होइन तिस चालिस लाख त चिलीदेखि एन्टार्टिका जानै लाग्छ अन्य चाहिँ अब कपडा चाहियो लजिङ फुडिङ खानु खानुपऱ्यो यहाँबाट चिल्ली चिली जानुपऱ्यो त्यस कारणले गर्दा अलिकति हिमालको बारेमा बताइदिनुहोस् त त्यहाँको हिमालै हिमाल छ हेर्नुहोस् धेरै ठुल्ठुला हिमालहरू छन् तर एउटा चाहिँ त्यो हाइटको हिसाबमा सानै भयो भने तिनीहरू सगरमाथामा भन्दा पनि एकदम डेन्जर र किलर हुन्छन् हेर्नुहोस् किन त्यहाँ चिसो हुन्छ अब तपाईँले सोच्नुहोस् हामी चन्द्रगिरी क्या चढ्दैछौँ हामी त्यहाँ सबै हिउँ हिउँ भयो भने हामी के काठमाडौँबाट त्यहाँ जानु चाहिँ पुरै हिउँ हिउँ भयो भने यहाँबाट के चन्द्रगिरी कति गाह्रो होला भन्ने कुरा तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ नि हो त्यस्तै हो हिउँ हिउँ छ त्यहाँ अब हाम्रो सगरमाथाको रेन्जमा नर्मल्ली पाँच हजार तिन सय मिटरबाट हाम्रो चाहिँ हिउँ स्टार्ट हुन्छ भने त्यहाँ छ सात सयको एबुलेसनबाट चाहिँ स्टार्ट हुन्छ तपाईँको यात्राको बारेमा त कतिखेर सुरु गर्नुभयो कतिखेर तपाईँले त्यहाँ सफलता प्राप्त गर्नुभयो तपाईँका खुसीका क्षणहरू हामीसँग हो यहाँबाट चाहिँ मैले चाहिँ डिसेम्बरको तेइसमा सम्माननीय उपराष्ट्रपतिज्यूबाट हजुर तपाईँको चिलीसम्मको यात्रा त मैले जानकारी पाइसकेँ त्यसपछि तपाईँ जुन त्यहाँ कति अन्टार्क्टिकामा अन्टार्कटिकामा पुगिसक्नु भएपछि तपाईँको यात्रा कसरी सुरु भयो अब त्यसपछि चाहिँ Uh, त्यहाँ के हो भने सगरमाथा जस्तै हो त्यो हिमाल पनि uh, त्यहाँ तिनवटा क्याम्पहरू छन् uh, बेस क्याम्प लो क्याम्प र हाई क्याम्प अनि समेट होइन uh, नर्मल्ली त्यहाँ सगरमाथा जति दिन लाग्छ त्यति लाग्छ चढ्न सात दिन लाग्यो हामीलाई चढ्नहरू झर्नको लागि अब सगरमाथामा वेदरसँग हामी वातावरणसँग एड्जस्ट गर्नुपर्छ त्यहाँ गर्नु पर्दैन त्यति मात्रै फरक नत्र भने बाटो यति डेन्जर छ हेर्नुहोस् लो क्याम्पबाट हाई क्याम्पसम्म एकदमै गाह्रो बाटो त्यस्तो चाहिँ बाटो न मैले सगरमाथामा देखेँ न चाहिँ एल्ब्रसमा देखेँ न युरोपमा देखेँ मैले कतै पनि देखेन त्यति पुरै नाइन्टी डिग्री बाटो छ क्या नाइन्टी डिग्री बाटोमा त्यहाँबाट चाहिँ खस्यो भने कुनै पनि मान्छे बाँच्दैन तर त्यहाँ एकदम सेफ्टी छ त्यहाँका आरोएहरूले त्यहाँका त्यो गाइडहरूले एकदमै सेफ्टी गर्छन् त्यहाँबाट खस्यो भने कुनै पनि बाँच्दैन अनि फेरि क्याम्पबाट उता समिटको बाटो एकदम सजिलो छ फेरि एउटा बाटो चाहिँ आठ घन्टाको बाटो नितान्त गाह्रो छ हेर्नु ठुलो ब्यागहरू आफै बोक्नुपर्ने हुन्छ र त्यो यो, यो अमेरिकन अनि चाहिँ यो अन्टार्टिकाको हिमालयहरू अलिकति फेरि छुट्टै पनि छन् हेर्नुहोस् सबै सा सामानहरू आफै बोक्नुपर्छ आफूले खाने लगभग सय पाउन्ड जति हुन्छ त्यो हिउँमा सय पाउन्ड बोक्दा कति गाह्रो हुन्छ होला हेर्नुहोस् हामीले यहाँ चाहिँ पाँच किलोको के ल्यापटप बोकेर हिँड्दा त यति गाह्रो हुन्छ नि त्यो हिउँमा त्यति बोक्दा एकदमै गाह्रो र त्यहाँ पनि हाई अल्टिच्युडसँग त जुत्नु त परिहाल्छ होइन र त्यो एकदमै सुन्दर माउन्टेन सायद यो संसारको सबैभन्दा सुन्दर र एकदमै राम्रो माउन्टेन भनेको मन मैले एन्टार्टिका नै लाग्यो हेर्नुहोस् जो कोही त्यहाँ जानै सक्दैनन् एन्टार्टिकामा जाने भनेको दुई प्रकारकै मान्छेहरू जान्छन् एउटा एकदम धनी बिलिनियर मान्छेहरू जान्छन् जसले चाहिँ एउटा यो साउथ पोल हेर्न चाहन्छ दक्षिणी ध्रुव छ नि त्यहाँ संसारको स दक्षिणी ध्रुव एकदम करोडौँ खर्च गरेर त्यहाँ हेर्न जान्छन् उनीहरू हिमाल चढ्दैनन् फेरि उनीहरू उ उनीहरू प्लेनबाटै जान्छन् र अर्को चाहिँ हामी जस्तै हिमालयहरू जान्छन् जसले हिमालमा विश्वास राख्छ त्यहाँ रात पर्दैन <laughs> पर्दैन त्यसले गर्दाखेरि तपाईँको आहार आरोहण अभियान केही सहज भयो होला नि त होइन होइन यस्तो हुन्छ कस्तो हुन्छ भने रात नपरे तापनि समय त एउटै हो होइन त्यही रातको ठाउँमा दिउँसो हुन्छ डे हुन्छ तर त्यहाँ आरोहण त्यहाँको अचम्मको छ कि एन्टार्टिका भनेको हेर्नुहोस् वेदरको नो प्रिडिक्सन वेदर के अहिले चाहिँ चा। वेदर फरकास्टले एउटा चाहिँ चाहिँ दिन्छ के सूचना दिन्छ त्यसो दुई घन्टापछि अर्कै दिन्छ वेदरको त्यहाँ उनी फाइन्ड आउटै हुँदैन हेर्नुहोस् छिनछिनमा चेन्ज हुने माउन्टेन हो त्यो ते, त्यसै कारणले गर्दा त्यहाँको सबैभन्दा च्यालेन्जिङ नै वेदर यदि वेदर राम्रो भएन अब हाम्रो के भयो भने हामी चाहिँ Uh, जब uh, क्या लास्ट क्याम्प फोरमा लास्ट क्याम्पमा जाँदैछौँ हाई क्याम्प भन्छ त्यहाँ हामीभन्दा चाहिँ अगाडि तिन दिन वेटिङ गरेर बसिरहेका छ अर्का आरोह रहेछन् रह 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 रह। जसले चाहिँ वेदर नै को को कारणले गर्दा उनीहरू के समिट गएन तर हामी गयौँ हाम्रो चाहिँ गाइड एकदमै चाहिँ एक्सपिरियन्स हुनुहुन्थ्यो पटक सगरमा चढा हुनुहुन्थ्यो उहाँको अमेरिकन होइन एकदमै फेमस गाइड उहाँले चाहिँ हामीलाई आइडिया लगाएर जानुभयो उत, उ, के भयो भन्नुहुन्छ भने जब हामी चाहिँ चार हजार मिटरको के अरे त्यो हाइकेम्पबाट अगाडि बढ्दैथ्यौँ एकदमै उ थियो क्या हिउँ हिउँ परिरहेको थियो जब हामी सय मिटर दुई सय मिटर अगाडि बढ्यौँ त्यहाँ कस्तो अवस्था आयो भने एकदमै घाम लागेको तर तल चाहिँ पुरै हिउँ देखिने क्या तल अनि चाहिँ हामीले चाहिँ त्यसरी एकदमै सहज भयो अन्टार्क्टिका तपाईँ जस्ता अहिलेसम्म कतिजना नेपाली त्यहाँ पुगिसकेका रहेछन् एन्टार्टिकामा एकदमै औँलाली गर्ने मात्रै पुगेको छन् होइन छ सातजना पुगेको होला न अहिलेसम्म एउटा सेभेन समिट गर्ल्सहरूको टिम छ चा। उहाँ चाहिँ सातजना त्यही नर्मली छ सातजना मात्रै पुगेका छन् र दुई तिनजना शेर्पा साथीहरू हुनुहुन्छ त्यो एकजनाले त उतै काम पनि गर्नुहुन्छ होइन त्यस कारणले गर्दा धेरै गन्नी के अरे औँलाली गर्ने मात्रामा हुनुहुन्छ एन्टार्टिका र ना? के सहज पनि छैन एन्टाक्टिका चढ्नको लागि इकोनोमिकल्ली धेरै हाई छ होइन अब त्यही को एन्टार्टिकामै काम गर्ने भयो भने एउटा पार्ट भयो होइन नत्र भने चाहिँ एकजना नेपालीले त्यत्रो पैसा खर्च गरेर जानु भनेको त्यो ठुलो के रिस लिनु हो हेर्नुहोस् अहिले अहिलेको के कन्टेस्टमा भन्नुहुन्छ भने मैले चाहिँ आफ्नो घरबारी सबै बन्दगी राखेर गएको छु पचास यो छप्पन्न लाख रुपियाँ त म मैले घरबारी सबै बन्दगी राखेर आफ्नो बुवा आमालाई बन्दगी राखेर म गएको छु किन यो ठुलो रिस हो यो ठुलो गेम हो क्या हेर्नुहोस् तर पनि अब म सफल भएँ होइन अब एउटा इकोनोमिकल कारणले गर्दा म असफल हौला तर चाहिँ आफ्नो अभियान त मैले सफल गरेँ नि तपाईँले तपाईँले यसरी आफ्नो सम्पत्ति समेत बन्दगी राखेर यत्रो जोखिम मोलेर किन यो आरोहण अभियान सञ्चालन गर्नु तपाईँको उद्देश्य के हो होइन उद्देश्य के हो भने त्यो कीर्तिमानको लागि मैले गरेको किन इतिहासको लागि गरेको हाम्रो सुदूरपश्चिम र मध्यपश्चिममा Uh, साठी लाख जनसङ्ख्या छ आइएम द फर्स्ट के सन्जय पण्डित पहिलो र के नेपालमा एउटै ब्राह्मण सेक्टरबाट एन्टार्टिका चढ्नेर अन्य हिमाल चढ्ने म पहिलो हुँ भन्नाले अरू संयुक्त रूपमा त्यो त इतिहास हो नि आखिरमा के एउटा पैसा मात्रै पनि त के ठुलो कुरा होइन नि अरबपतिहरूले एन्टार्टिका चल्न सक्दैनन् नि तर के सञ्जय पण्डित भोलि अरबपति हुनसक्छ हो यो त फ्याक्ट कुरा हो नि त्यस गर्दा अहिले हामीले एउटै एउटा वर्तमानमा ठुलो सङ्घर्ष गऱ्यो भने भविष्यमा त्यसको प्रतिफल पाउने हो अब पाउला नपाउला तर त्यो एन्टार्टिका एन्टार्क्टिका एउटा ड्रिम ठुलो ड्रिम एउटा प्रोजेक्ट थियो मेरो हेर्नुहोस् जब म सगरमाथामा चढेर आइसक्यो अन्य हिमालयहरू त विथिन छ महिनामा चढिन्छ र एकदम सस्तो पनि छ सपोज किली मन्जहरू अस्ट्रेलियाको त्यो अफ्रिकाको भन्नुहोस् युरोपको भन्नुहोस् एकदम चाहिँ के सजिलो पनि छ तर एन्टार्टिका भनेको निकै गाह्रो र त्यो दुई हजार सत्रमा आएर प्रतिपूर्ति भयो हेर्नुहोस् तपाईँले यसरी विश्वका विभिन्न हिमालहरूको आरोहण गरिरहनु भएको छ एघारवटा हिमालको आरोहण गरिसक्नुभयो के छ तपाईँको अभियान अब कसरी अगाडि बढ्छ होइन चा? अब चाहिँ अब म अब यसपछि म अस्ट्रेलिया जाँदैछु अस्ट्रेलियाको दसवटा पिक भन्ने छ त्यहाँ टेन पिक त्यो अस्ट्रेलियाको सानो पिक हो जम्मा बाइस सय मिटर हो त्यहाँको त्यो हाइजेस्ट पिक भनेको तर त्यो अस्ट्रेलियामा टेन पिक भन्ने छ त्यो अहिलेसम्म कुनै नेपालीले चढेको छैन अब म जाँदैछु त्यहाँ के लगत्तै म त्यहाँ जान्छु त्यसपछि जुनमा म अलासा जाँदैछु अमेरिका जाँदैछु त्यसपछि म जुलाईबाट आएर चाहिँ नेपालमा एउटा ट्रेकिङ एन्ड एक्सपेक्टेसन स्कुल खोलेर अब चाहिँ आफूले चढ्ने होइन कि अब अरूलाई चढाउने अरूलाई इन्करेज गर्ने कि किन धेरै धेरै हिमाल हिमाल भन्यो भने एकदम गाह्रो हो हिमाल हिमाल एकदमै गाह्रो हो हेर्नुहोस् हामी स्पोर्ट्समा कुनै पनि मान्छे मर्ने सम्भावना हुँदैन दौडमा हुँदैन भलिबल खेल्दा हुँदैन फुटबलमा हुँदैन तर हिमालमा चाहिँ प्रत्येक स्पटमा चाहिँ डेथ हुने सम्भावना हुन्छ त्यस कारणले गर्दा अब जिन्दगीमा धेरै चाहिँ ऊ चाहिँ नलिने रिक्स नलिने अब अरूलाई हिमाल चढाउने र जति सक्यो नेपालको चाहिँ यो टुरिज्मलाई चाहिँ डेभलप गर्नको लागि अगाडि बढ्ने चाहिँ योजना बनाइरहेको छु तपाईँ यसरी प्रत्येक पटक हिमालमा जानुहुन्छ तपाईँको परिवारहरूको भनाइ के हुन्छ तपाईँ जाँदाखेरि उहाँहरू के भन्नुहुन्छ र फर्केर आएपछि कि तपाईँको बुवा आमा तपाईँको धर्मपत्नी उहाँहरूको प्रतिक्रिया के हुन्छ होइन यस्तो छ हाम्रो एउटा कल्चर अलिकति छुट्टै कल्चरको छ हामी एउटा ब्राह्मण सेक्टरबाट आएको कल्चर हौँ र एकजना शेर्पाको श्रीमतीले आफ्नो शेर्पाको श्रीमानलाई कहिले सगरमाथा चढ भनेर इन्करेज गर्दै गर्दैन हिमाल चढ भनेर गर्दैन किनकि त्यो हिमालको पीडा उसलाई थाहा हुन्छ ऊ त हिमालसँग के नजिक हुन्छ अब हामीले त अब हाम्रो चाहिँ जिल्लामा त हिमालै छैन होइन र तपाईँ अरू अरूले पनि के के चढेको छन् भन्ने हुन्छ खासै के छ खासै चाहिँ गाह्रो फिलिङ छैन किन अरूले पनि के चढेको छन् हिमाल ल हुन्छ भने यसमा चाहिँ फ्यामिलीमा चाहिँ सहजै छ भन्दा हुन्छ किनकि हाम्रो बुवा पनि धेरै समय यो मुगुमा पढाउनु भयो हिउँमा धेरै त्यहाँ के ऊ हुनु होइन अनि त्यस कारणले त अलिकति के छ मनिस परिवारले नजाऊ भन्दैन प्रत्येक पटक भन्दैन होइन अब त नजाउनै भन्छ होइन योभन्दा अगाडिसम्म चाहिँ एउटा चाहिँ एउटा अभियान थियो मिसन थियो होइन त्यो जसरी पनि एउटा कम्प्लिट गर्नुपर्ने थियो त्यो मैले गरेँ यसरी आरोहीहरूले जोखिम मोलेर राष्ट्रका लागि केही गरिरहेका हुन्छन् सरकारले ती आरोहीको लागि के कस्तो व्यवस्था गर्नुपर्छ भन्ने तपाईँ सुझाव दिनुहुन्छ अब सरकारले सबैभन्दा ठुलो कुरा त हामीलाई एउटा के गरिदिए हुन्थ्यो भने जति पनि सगरमाथा आरोहहरू छन् र आठ हजार मिटरका हिमालहरू छन् चढेका कुनै पनि आर पर्वताहरू छन् उनीहरूले पनि ब्याचलर गरेका छन् उनीहरूले पनि डिग्री गरेका छन् उनीहरूलाई सबैभन्दा ठुलो कुरा सम्पर्क अधिकृत भन्छ नि लगभग पचासदेखि सत्तरी पर्सेन्टको सम्पर्क अधिकृत भए भइदिएपछि उनीहरू चाहिँ आफ्नो जीविको पार्जनको लागि उनीहरू अमेरिका युरोपमा भाँसिनु पर्ने थिएन होला जस्तो लाग्छ मलाई किनकि अस्ति पनि हेर्नु हो एकजना के के सरकारी अधिकृत के के जानु हो उहाँको डेथ भयो किनकि कुन नाइन्टी तपाईँले म दावा गर्छु सेभेन्टी पर्सेन्ट सम्पर्क अधिकृतहरू हिमालय पुग्दैनन् हिमालय नि तर उनीहरूले कसरी सम्पर्क काम गर्छ त होइन उनीहरू उनीहरूले मिल्छन् होइन ट्रेकिङ एजेन्सँग चाहिँ मिल्छन् अनि चाहिँ उनीहरूले गर्छन् किन हामी त प्रत्यक्ष चाहिँ त्यहाँ त्यहाँबाट भोगेका मान्छे हौँ त्यस कारणले गर्दा चाहिँ यदि पचासदेखि सत्तरी पर्सेन्टको बिचमा चाहिँ आरोहहरू भयो भने उनीहरू त त्यहाँ त्यहाँ के जान प्रत्यक्ष के जान सक्छन् नि पुग्छन् नि त्यहाँ त्यस कारणले गर्दा यो हो र चाहिँ अब यो सरकारसँग त कति धेरै एप्रोच गर्नु होइन अब यो अब यो गर्दा गर्दै हामी के के थाकिसक्यौँ होइन अब बिस्तारै सबै चिज चेन्ज हुन्छ यो देशमा कुलमान जस्ता आइरहेका छन् यो देशमा चालिसवटा के के कुलमान भयो भने यो देश पुरै चेन्ज हुन्छ हरेक क्षेत्रमा के हजुर अब तपाईँले हिमाल आरोहणका क्रममा त्यहाँ जीवन गुमाएका कैयौँ शेर्पाका परिवारले पनि चिन्नुहुन्छ के छ उहाँहरूको परिवारको अवस्था अहिले उहाँहरूको पठन पाठनको लागि उहाँहरूको छोराछोरीको पठन पाठनको लागि अथवा जीविकोपार्जनको लागि नेपाल सरकार अथवा नेपाल पर्वतारोहण सङ्घ जस्ता निकायले कसरी हेरिरहेको छ अब के छ भने एउटा नेपाल पर्वतारोहण सङ्घ हो तर के नेपाल पर्वतारोहण सङ्घ हाम्रो देशको नेपाल पर्वतारोहण सङ्घमा भनेको एउटा एनजिओ जस्तो छ हेर्नुहोस् उसले चाहिँ उनीसँग अथा पैसा छ तर उसले चाहिँ यस्तो चाहिँ आवश्यकताहरूको लागि उसले के सहयोग गर्दैन गरे पनि धेरै कम गर्छ हेर्नुहोस् होइन अब एउटा क्या एक्सपोज हुने चाहिँ यो माध्यम हुनु पऱ्यो किन धेरै बिचल्ली हुनुहुन्छ अस्ति पनि धेरै चौध पन्ध्रजना चाहिँ शेर्पा आरोहीको डेथ भयो होइन धेरै आरोहीको यो एकदम एकदमै ऊ छ हेर्नुहोस् दय दयनीय स्थिति छ तर अब एउटा टोटल्ली सरकारले एउटा टोटल्ली पोलिसी नै एउटा लियो भने सम्भव छ नत्र भने चाहिँ अब तपाईँ हामी कराएर जति कराएर पनि केही हुँदैन किनकि एउटा पोलिसीले नै के गरिदिँदैन भने कसरी हुन्छ हजुर तपाईँ जसरी सफल हुनुभएको छ पहिला धावकका रूपमा र अहिले आरोहीका रूपमा तपाईँ जस्तै यसरी सफल हुनको लागि अन्य युवाहरूले के गर्नुपर्छ भनेर तपाईँ सुझाव दिनुहुन्छ होइन म आरोहणमा म सफल हुँदैछु तर म दौडमा अझै म भएको छैन किनकि दौडमा अझै के के जित्न सफल भएको छैन मैले होइन दौड्दा दौड्दा म के हिमाल चढ्न गएको हुँ अझै म दौड्न म चाहन्छु किनकि अहिले म अट्ठाइस वर्षको म क्रस भएँ दौडमा चाहिँ चालिस वर्षसम्मको स्प्रिट हुन्छ अझै म के दौड्न म चाहन्छु र चाहिँ यो देशलाई दौडकै माध्यमबाट चाहिँ संसारभर के चिनाउन चाहन्छु <laughs> सन्जय पढ्ने त हन्ड्रेड किलोमिटर दुई सय किलोमिटर के दौड्ने मान्छे हो किनकि दौड्दा दौड्दै म के हिमाल चढ्न गएँ त्यस कारणले गर्दा दौडलाई अलिकति छोडेको जस्तो भएको छ अझै म दौड्ने अभ्यास गर्दैछु हजुर तपाईँ जस्तै यसरी सफलता प्राप्त गर्नको लागि अन्य युवाहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ होइन एउटा कुनै पनि क्षेत्रमा तपाईँ के निरन्तरता निरन्तरता लाग्नुहोस् कि निरन्तरता के लाग्नुभयो भने तपाईँ के सफल हुनुहुन्छ नत्र भने आज एक चिज देख्ने आज त्यो अर्को अर्को चिज देख्ने भने त्यो के सम्भव निरन्तर तपाईँ एउटै क्षेत्रमा लाग्नुभयो भने तपाईँ बाह्र वर्षसम्म एउटै क्षेत्रमा लाग्नुहोस् तपाईँ त्यो क्षेत्रको तपाईँ यो विज्ञ भन्नुहुन्छ कुनै पनि क्षेत्र त्यो पत्राकृत्य होस् त्यो हरेक क्षेत्रमा के राजनीति होस् व्यापार होस् हरेक क्षेत्रमा यो चाहिँ यो के साइन्टिफिक रुल पनि हो यो हाम्रो कार्यक्रममा आएर आफ्नो अन्टार्टिका यात्रा लगायत तपाईँको हिमाल आरोहण अभियानबारे हामीलाई जानकारी गराउनु भएकोमा तपाईँलाई धन्यवाद छ धन्यवाद हजुरलाई धन्यवाद आदर दशबिन आज हामीले कीर्तिमानी आरोही सञ्जय पण्डितलाई आमन्त्रण गरेका थियौँ उहाँ भर्खरै अन्टार्टिकाको आफ्नो सफल आरोहण पछि नेपाल फर्कनु भएको छ र हालसम्म उहाँले विश्वका एघारवटा विभिन्न हिमालको सफल आरोहण गर्नुभएको छ निरन्तर रूपमा कुनै क्षेत्रमा लागेको खण्डमा त्यो व्यक्तिले पक्कै सफलता प्राप्त गर्ने जानकारी उहाँले आफ्नो अनुभवका क्रममा भएको हामीलाई बताउनु भएको छ यसका साथ साथै आजको कार्यक्रम समाप्त गर्ने अनुमति चाहन्छु अर्को हप्ता फेरि स्पोर्ट्स टकमा यस्तै खेलकुदसँग सम्बन्धित अन्य व्यक्तिलाई लिएर म उपस्थित हुनेछु त्यतिन्जेल मलाई पनि आज दिनुहोस् नमस्कार